नमस्ते, हामी चाहिँ आज मेटालिक पोइजन हेर्न गइरहेको छौँ। यसमा चाहिँ हामी मोस्टली एमसिक्यू पोइन्टहरू मात्रै डिस्कस गर्छौँ। मेटालिक पोइजनिङमा हामी पहिला आर्सेनिक, त्यसपछि लेड अनि मर्करी डिस्क्राइब गर्छौँ। अब आर्सेनिक पोइजनिङको पोइजनस कम्पाउन्ड चाहिँ के हो भन्दा As2O3 आर्सेनिक डाइअक्साइड। अब फेटल डोज पनि एमसिक्यूमा आउने गर्छ। फेटल डोज कहिलेकाहीँ 0.1 to 0.2 gram भनेर आउँछ। यसमा टिक लगाउनु पऱ्यो हामीले। आर्सेनिकको फेटल डोज 0.1 to 0.2 gram। अब कुन अब विच पोइजनिङ इज एसोसिएटेड विथ सेन्सोरी मोटर न्युरोप्याथी भनेर आउँछ। अब अप्सनमा चाहिँ आर्सेनिक, लिड अनि त्यसरी मर्करी हुन्छ। सेन्सोरी मोटर न्युरोप्याथी दुइटै हो भने चाहिँ आर्सेनिकमा हुन्छ। प्योर मोटर भने चाहिँ लिडमा हुन्छ। प्योर मोटर न्युरोप्याथी चाहिँ लिड पोइजनिङमा हुन्छ। अब यो यसको सिम्टमहरू धेरै छ। म पहिला सुरु एउटा स्टोरी भन्छु सिम्टम सम्झिनलाई। अब त्यो सिम्टम सम्झिसके पछाडि चाहिँ अनि हामी नोटबाट हेरौँ। अब एउटा केटी इमेजिन गर्नुहोस्। त्यो केटीको नाम चाहिँ रिन्स मार्च अनि थर चाहिँ गर्जिट थियो। रिन्स मार्च गर्जिट भन्ने केटी थियो। त्यो केटी चाहिँ बाहिर जान लागेछ। बाहिर जाने बेला उसले हातमा मेहेन्दी लगाए, नेलमा नेल पोलिस लगाए, त्यस पछाडि खुट्टामा ब्ल्याक बुट लगाए। त्यस पछाडि ऊ बाहिर निस्कि, बाहिर निस्किँदाखेरि पानी परिरहेको रहेछ। ऊ छाता ओढेर गए। छाता ओढेर कहाँ गए त? एउटा होटलमा गए। होटलमा गए पछाडि उसले के खाए त भन्दाखेरि गार्लिकी चाउमिन खाए। गार्लिकी चाउमिन खाए पछाडि अब खाजा त ऊ पेट त अगाए। अब डेजर्टमा केही खानु पऱ्यो भनेर उसले रेड भेलभेटी केक खाए। रेड भेलभेटी केक खाएर अब ऊ घर फर्कि। अघि पानी परिरहेको थियो त्यही भएर अहिले त पुरा फ्लड बनिसकेको रहेछ। त्यो फ्लडमा त अब ढुङ्गा चढ्नु पऱ्यो। ऊ चाहिँ फेरि चढेर गए। FERRI फेरि। अब यही हो स्टोरी चाहिँ। अब यसमा के हुन्छ भने रिन्स मार्च र गर्जिट भन्ने केटी थिए। अब यो आर्सेनिक पोइजनको लागि के टेस्ट गर्छ भन्यो भने रिन्स टेस्ट, मार्च टेस्ट र गर्जिट टेस्ट गर्छ। अब रिन्स मार्च र गर्जिट भन्ने केटी चाहिँ हातमा के लगाए? नेल पोलिस लगाए। त्यो नेल पोलिस भनेको के हो त? एल्ड्रिक मिज लाइन हो। अनि हातमा मेहेन्दी लगाए। त्यो मेहेन्दी भनेको के हो त? हाइपर केराटोसिस हो। खुट्टामा बुट लगाए। त्यो बुट भनेको के हो त? ब्ल्याक फुट सिन्ड्रम। खुट्टामा हो भने त ब्ल्याक फुट सिन्ड्रम हुन्छ। त्यस पछाडि बाहिर निक्लिँदाखेरि पानी परिरहेको थियो भनेपछि के हो त? त्यो रेन ड्रप पिगमेन्टेसन हुन्छ शरीरमा। त्यस पछाडि एउटा होटलमा गएर गार्लिकी खाना मगायो भने चाहिँ यसको कस्तो हुन्छ त अर्डर भन्दा गार्लिकी अर्डर हुन्छ। त्यस पछाडि डेजर्टमा के मगायो? रेड भेलभेटी केक मगायो भने चाहिँ यसको स्टोमकको कलर चाहिँ रेड भेलभेटी हुन्छ पोस्टमार्टममा। अनि रेड भेलभेटी म्युकोसा हुन्छ। त्यस पछाडि फर्किँदाखेरि केमा फर्की त फेरीमा फर्की। यसलाई चाहिँ फेरिक अक्साइड, फेरिक अक्साइड चाहिँ यसको ट्रिटमेन्ट अफ चोइस हो। अनि त्यस पछाडि अब त्यत्रो फ्लड हुँदा त कोलेरा डिजिज लाग्छ नि त। फ्लड वाटर बर्न डिजिज हो नि त। त्यही भएर कुन चाहिँ डिजिज आर्सेनिक कुन चाहिँ डिजिजसँग मिल्दोजुल्दो छ भन्दा कोलेरासँग। अब हामी एक एक गरी सिम्टम हेरौँ। हामीले अब सेन्सरी मोटर न्युरोप्याथीसँग एसेडहरू हुन्छ आर्सेनिक भनेर भनिहाल्यौँ। अब ब्ल्याक फुट डिजिज भनेर चाहिँ के हो भन्दाखेरि आर्सेनिकले चाहिँ भ्याजो स्प्याजम अफ द ब्लड भेसल्स गर्छ, त्यसले गर्दा ग्याङ्ग्रिन फर्मेसन गराउँछ, त्यही अनि त्यसले गर्दा ब्ल्याक एपिरेन्स देखिन्छ। त्यसलाई ब्ल्याक फुट डिजिज भन्छ, मोस्टली पेरिफेरीमा हुने भएर। अर्को हाइपर केराटोसिस हुन्छ भनेर हामीले भनिसक्यौँ। मोस्टली चाहिँ यो ग्राउन्ड वाटर बङ्गलादेशतिर ग्राउन्ड वाटरमा चाहिँ आर्सेनिकहरू बढी भएर आर्सेनिक पोइजनिङ हुन्छ। आर्सेनोफेजिस्ट भनेको के हो? जसले चाहिँ लार्ज एमाउन्ट अफ आर्सेनिकलाई टोलरेट गर्न सक्छ। अब प्रेजेन्टेसन के हुन्छ त? एक्युट प्रेजेन्टेसन, सब एक्युट र क्रोनिक हुन्छ। एक्युटमा चाहिँ अब हामीले अघि यो थियो, एक्युटमा चाहिँ 3 gram भन्दा बढी खायो भने एक्युट पोइजनिङ हुन्छ। अब आर्सेनिकको अर्ली फिचर के हो भन्दा अर्लिएस्ट फिचर चाहिँ इमेसिएसन हो। इमेसिएसन चाहिँ आर्सेनिकको अर्ली फिचर हो। अनि एक्युटमा अर्को भने भ्यास्कुलर कोल्याप्स हुन्छ। पोस्टमार्टममा हामीले भिसेरल अर्ग्यानमा रेड भेलभेटी देखिन्छ भनेर भनिसक्यौँ। अब सब एक्युटमा चाहिँ के हुन्छ? सब एक्युटमा चाहिँ अघि भने जस्तै कोलेरालाई रिजेम्बल गर्छ। फरक के? कोलेरामा पहिला सुरु राइस वाटर डायरिया हुन्छ अनि बल्ल पर्जिङ हुन्छ भने आर्सेनिकमा चाहिँ पहिला सुरु कोलेरामा चाहिँ डायरिया, डायरिया सँगसँगै पर्जिङ अनि भमिटस हुन्छ। आर्सेनिकमा चाहिँ पहिला भमिटिङ अनि बल्ल पर्जिङ हुन्छ। यदि हामीले सोक्रेट्स के गरी मरेको भन्यो भने कुन चाहिँ पोइजन भन्दाखेरि क्युरेट पोइजन हुन्थ्यो। अब रोमियो र जुलियट कुन भन्दा एकोनिट पोइजनले हुन्थ्यो भने नेपोलियन चाहिँ आर्सेनिक पोइजनले, त्यो सम्झिनु पऱ्यो। हेयरमा एलोपेसिया हुन्छ, यो नि सम्झिनु पऱ्यो। नेलमा हामीले एल्ड्रिक मिज लाइन अघि नै भनिसक्यौँ, व्हाइट कलर लाइन। स्किनमा रेन ड्रप पिगमेन्टेसन प्लस हाइपर केराटोसिस हुन्छ। बोन्समा चाहिँ जेनरलाइज बोन म्यारो डिप्रेसन हुन्छ, पेनसाइटोपेनिया हुन्छ। अब उता एनिमिया त लिड पोइजनिङमा पनि हुन्थ्यो। लिडमा चाहिँ माइक्रोसाइटिक एनिमिया हुन्थ्यो भने यसमा हुँदैन।
अब हाम्रो लङ टर्मसम्म भएको डेड बडीमा पनि हामीले कुन चाहिँ इलिमेन्ट भेट्न सक्छौँ भन्दा आर्सेनिक पोइजनले मरेको छ भने चाहिँ एकदम पछिसम्म नै आर्सेनिक भेटाउन सकिन्छ। अब डायग्नोसिस कसरी गर्छ भन्दाखेरि रिन्स टेस्ट, मार्क्स टेस्ट र गर्जेट टेस्ट भनेर गर्छ। अर्को चाहिँ हेभी मेटलको लागि चाहिँ सबै हेभी मेटलको लागि न्युट्रोन एक्टिभेसन एनालाइसिस र एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमेट्रीले पनि गर्छ। न आस न भनेको न्युट्रोन एक्टिभेसन एनालाइसिस र एटोमिक एब्जर्प्सोमेट्री, एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमेट्री। एन्टिडोट के भन्यो त हामीले फ्रेसली प्रिपेयर फेरिक अक्साइड, अघि भने जस्तै बिएएल पनि दिनु मिल्छ। बिएएल चाहिँ सधैँ डिप इन्ट्रामस्कुलर दिन्छ, इन्ट्राभेनस गर्न मिल्दैन किनभने त्यसले चाहिँ फ्याट इम्बोलिजम गर्छ। नेभर इन्ट्राभेनस कज इट कन्टेन फ्याटी एसिड, फ्याट इम्बोलिजम गर्न सक्छ। जुन पनि अर्डर आउने पोइजनमा पहिला सुरु कुन चाहिँ क्याभिटी खोल्ने भन्दा स्कल क्याभिटी, किनभने अरू एब्डोमेन खोल्दा त एब्डोमेनको अर्डरले गर्दाखेरि यो गार्लिकी अर्डर हट्न सक्छ, त्यही भएर पोस्टमार्टममा पहिला स्कल खोलेर गार्लिकी अर्डरलाई डेमोन्स्ट्रेट गर्नुपर्छ। अब प्रिजर्भेसन के गर्ने, स्किनमा हाइपर केराटोसिस रेन्डर पिगमेन्टेसन थियो त्यही भएर स्किन प्रिजर्भ गर्ने, नेलमा एल्ड्रिक मिज लाइन थियो नेल प्रिजर्भ गर्ने, अब स्टमक गर्नु परिहाल्यो रेड भेलभेटी म्युकोसा हेर्नको लागि। अब यहाँ चाहिँ एउटा कन्फ्युजन के छ भने फस्फरस पोइजनमा के हुन्थ्यो, हेपेटिक इन्केफेलोप्याथी हुन्थ्यो भनेपछि लिभरको इन्भल्भमेन्ट भएको थियो, तर त्यहाँ चाहिँ एक्युट एल्लो एट्रोफी अफ द लिभर हुन्छ है, एक्युट एल्लो एट्रोफी अफ द लिभर हुन्छ फस्फरस पोइजनमा, एल्लो फस्फरसले गर्दा एल्लो एट्रोफी अफ द लिभर हुन्छ भने आर्सेनिकमा पनि लिभर स्प्लिन किडनी चेन्ज देखिन्छ, तर त्यसमा चाहिँ फ्याटिज मात्र चेन्ज भएको हुन्छ, हेपेटिक इन्केफेलोप्याथी हुँदैन। हेपेटिक इन्भल्भमेन्ट भयो भन्दैमा हामीले हेभी मेटलमा आर्सेनिक टिक लाउनु मिल्दैन, फस्फरसले चाहिँ हेपेटिक इन्केफेलोप्याथी, आर्सेनिकले चाहिँ फ्याटी चेन्ज इन लिभर स्प्लिन किडनी गराउँछ। फस्फरस पोइजनमा चाहिँ फ्याटी चेन्ज चाहिँ हुँदैन। अब हार्टमा के हुन्छ, हेमरेज भएको हुन्छ, सब इन्डोकार्डियल पेटिसियल हेमरेज भएको हुन्छ। आर्सेनिकमा फ्लेम सेप हेमरेज, त्यही सब इन्डोकार्डियल पेटिसियल हेमरेज चाहिँ फ्लेम सेपको हुन्छ। अब कुन चाहिँ हार्टको कुन चाहिँ च्याम्बर मोस्ट कमनली इन्भल्भ हुन्छ भन्दा लेफ्ट भेन्टिकल कमनली इन्जर हुन्छ। आर्सेनिक पोइजनमा एमसिक्यू पोइन्ट यति नै, धन्यवाद।